बाग्नेश्वर स्वागत छ नमस्कार धन्यवाद आज नीति तथा कार्यक्रममा जवाफ दिनलाई संसदको बैठक चालु गर्नलाई एमाले सहमत भयो र प्रचण्डले जवाफ पनि राख्नुभयो सँगसँगै जलारीको विषय पनि सम्बोधन गर्ने कुरा उहाँले घुमाएर जलारीको विषय पनि राख्नुभयो त्यो सम्बोधनलाई कसरी हेर्नुहुन्छ अब यो अहिलेसम्म कति सम्बोधन भए गजाडीका गफ होइन नि गजाडीले बेलुका भात खाएर गाजा तानेपछि अकास र पतालका घाउ गर्छ जब गाँजा सकिन्छ अहिलेसम्म संसदमा बोलेका एउटा कुरा भए भएनन् कालाकोठामा गएर छलफल गर्छन् मिटिङ गर्छन् गर सम्झौता गर्छन् अनि सम्झौतामा गरेर आएर अनि नाटक देखाउँछन् के अर्थ छ यो पुष्कमल दाहालले भनेर के हुन्छ अरे हिजो स्विजरल्यान्ड बनाइदिने भने होइन सबलाई रोजगारी दिने भने होइन उनी भन्छन् नि बालवाटारमा प्रकट भएपछि पहिलो शब्द उनको दस वर्षमा नेपाललाई चाहिँ एसियाको लेभलमा पुर्याइदिन्छु भने खोइ एसिया लेभल के विचारमा ओलीले महाकाली चाहिँ तपाईँको पास गर्दाखेरि एक खरब कति अरब सम्पत्ति आउँछ भयो कि घर घरमा घ्यास कहाँ गए हिजो छयालिस सालमा छ हजार ऋण भगवा अहिले चौहत्तर हजार पुगेछ कसैले प्रश्न गर्छ यिनीहरूले बोलेर हुन्छ कि बोले भत्ता पत्ता है सिद्धियो उनीहरूका समस्या मिलाए भाग शान्ति चाहिँ नेपाल लाल झलाम गरे कुरो टुङ्गी के के ला, लाल भाग शान्ति भयो भा, भुटानी शरणार्थी पनि भाग शान्ति भयो भा, तल तलका मान्छेले आए माथि गएन अनि पशुपतिको झलारीको कुरो पनि मिल्यो अनि क्यान्टोनमेन्टको कुरो पनि मिल्यो अब कुनै अगाडि आउँदैन कसैले अब अविरोध गर्दैन अ पनि हेरियो नि विधेयकमा पनि न्याय त विधेयकमा पनि कोही आवाज कोही कोही उठाउनु हुँदैन गजब छ भाइ यो देश ठुल्ठुला क्रान्तिकारी आएका छन् फेरि त्यहाँ पनि तर नायरता कसैले पठाउनु उठाउँदैन अब न हामी जनता पनि त्यस्तै देश बेचुवालाई नायरता बेचुवालाई घोटाल्छौँ त्यसैले म त के देख्छु भने नेपालको भविष्य म त्यति उज्जवल देखिरहेको छैन जुन देशको नागरिक अपराधी खोजेर हिँड्छ अपराधीलाई त तपाईँको अपराध गर्नेलाई चाहिँ तपाईँको चाहिँ आफ्नो जनप्रतिनिधि बनाउँछ र अब त प्रश्न कसरी उठ्न थाल्यो भने यो जुन राजनीति पार्टी जुन अपराधी काम गर्दैछन् नि अब त नेपालमा के हो भने राजनीति पार्टीको कामै अपराध गर्ने अब जनताले त्यो पार्टीलाई पार्टीप्रति नै नेगेटिभ धारणा आयो संसारमा काहीँ यस्तो छ अपराध गर्ने मान्छेलाई त जनताले भोट हाल्दैन राजनीति पार्टी पनि बनाउन दिँदैन हरेक जति पार्टी छन् जति पार्टीका नेता छन् काहीँ न काहीँ अपराधमा सामेल छन् अपराध त अपराधै हो नि जसले अपराध मात्रै गर्छ त्यसले अर्को राम्रो काम के गर्छ देश विकास गर्न चाहिँ तपाईँको पढेर आएको भए देश विकास गर्थ्यौँ रोजगारी दिने पढेर आएको भए रोजगारी दिन्थ्यौ भ्रष्टाचार नियन्त्रण गरेर आएको भए भ्रष्टाचार नियन्त्रण गरेका के छन् भने कोही आइजा गर्छन् कोही सुत्या ठाउँमा टाउकाटुवा छन् कोही सत्र हजार मार्ने छन् यसबाट के अपेक्षा गर्ने इन्जिनियरले बिरामी अपरेसन निको पार्छ पार्दैन नि घर बनाउँछ डाक्टरले घर बनाउँछ नि बिरामीको अपरेसन चाहिँ गर्छ अपराधीलाई जब प्रतिनिधि बनाएको थियो अपराध गर्छ के केमा अपराध गर्छ व्हाइट बडीमा गर्छ क्यान्टोन्मेन्टमा गर्छ झलारीमा गर्छ तपाईँको ललिता निवासमा गर्छ धरानको सर्दुमा गर्छ ढुङ्गा माटो सबै जम्मै छोमा अहिले अर्को फेरि खतरा जग्गा अरे मरुभूमि बनाउन भारतलाई ढुङ्गा दिँदैछन् ढुङ्गा बालुवा एकदम खुला चुरे दोहन गरेर चाहिँ द्याइदिने किन किन गर्नु चुरे चुरेलेको तराईको के हालत हुन्छ मरुभूमिमा आउने भए हामी यस्तैलाई पत्याउँछौँ गर्नुहुन्छ क्या हामी यता हेर्नुहोस् त यो किन चाहियो भारतमा गिटी बालुवा छैन अनि भारत त गिटी बालुवा भारत बाल भारतबाट आएका बाह्र भारत मुदेवालालाई हाम्रो देशको चिन्ता भन्दा उसको चिन्ता छैन अनि हाम्रो आफ्नो देशले मरुभूमि बनाएर भारतका पुरानो त भारतका एजेन्ट नहुन् भने भनेपछि के राम्रो गरे देखाउनुहोस् त एउटा सकारात्मक कतिलाई रोजगार दिए कतिवटा उद्योग खोले कतिवटा हस्पिटल खोले छ कि छैन खालि देश डुबाउने देश नागरिकता विदेशलाई दिने भ्रष्टाचार गर्ने जम्मै चाहिँ देशलाई लगाएर तपाईँको गिटी बालुवा बेचेर तराई सिद्ध्याइदिने मरुभूमि बनाइदिने भनेपछि काम यो देश बिगार्ने बाहेक केही काम गरे त यिनीहरूले गरेन त्यसैले देश इतिहासको कठुन गरिमा छ अब जनता जागे बचला अब राजा पनि आफै नेता बनेर हिँड्दै हुनुहुन्छ अब त्यो पनि कति पार लाग्छ मलाई थाहा छैन के यो पनि मैले बुझेको छैन मैले पनि बुझेको छैन यो अभिनन्दन यस्ता ताता थाहा छैन अब यो के हो कस्तो के कुरो हो यो मैले यो बुझिरहेको छैन यसले कति फाइदा दिन्छ कति फाइदा दिँदैन एक दिन त जनता आउँछ आउलान् हेर्दैलान् गर्लान् तर ती ती तत्त पार्टीका मान्छे छन् के गर्छन् त असङ्गठित भिडले असङ्गठित भूतले केही केही निष्कर्ष निकाल्छ निकाल्दैन ती दिनभरि राजा छन् बेलुका जाँदाखेरि काङ्ग्रेसको मिटिङ र कम्युनिस्टको मिटिङ र माओवादीको मिटिङमा मिटिङ गर्न थाल्छन् तर अलिकति सकारात्मक चाहिँ यी नेता र यी पार्टीको विरुद्धमा भएर अलिअलि आ जनता राजासित लागेको छ तर राजाको काम पनि यो यो यसरी गरेर मात्रै हुँदैन हरेक चिजका नियम हुन्छन् नि खेलको पनि नियम आउने खेलौँ भने त्यो खेल जितिन्छ त्यसै चाहिँ तपाईँको खेल्न थाल हो ऊ फुटबल खेल्दा खुट्टाले मात्रै हिर्काउनु पर्छ हातले छुन पाइँदैन भलिबल खेल्दा हातले मात्रै हिर्काउनु पर्छ खुट्टाले छुन पाइँदैन अनि हातले पनि हिर्काउने खुट्टाले पनि छुने भने त अनि खेल भएन नि त्यसले उहाँ पनि नियममा हिँड्नु पर्ने अब नियममा देख्दिनँ होला उहाँको पनि चिन्ता देशको चिन्ता उहाँलाई पनि लाग्यो होला तर देशको चिन्ता लागु भन्दै भने सिस्टमबाट हिँड्नु पऱ्यो नि सिस्टम भनेको अर्थ सङ्गठन हो सबभन्दा हामी सङ्गठन चाहिँ नगर्ने अनि राजावादी हिन्दूवादी र यो व्यवस्था विरोधी मान्छेलाई फुटाएर अलग अलग ठाउँमा राखिदिने एकले अर्कालाई विरोध गराइदिने एक ठाउँ नराखिदिने अनि माओवादी र एमाले चाहिँ काङ्ग्रेस चाहिँ एक ठाउँ बसे त्यत्रो मान्छे मारेका अब आफ्नो अनुयायी मान्छेलाई चाहिँ एक ठाउँ राख्न नसक्ने यस्ता कुराले अब कति उपलब्धि हुन्छ म भन्न सक्दिनँ तर उहाँ पनि तातो घाममा देश र जनताकै लागि भनेर कोसिस गरिराख्नु भएको छ अब यो उमेरको त्यो उमेरको मान्छेले यति कोसिस गर्नुलाई त एकदम त ठुलो सराहना गर्नै पर्छ तर यो कोसिस चाहिँ कथम कदाचित तपाईँको अब यो बालुवामा पानी हुन्छ कि पानी त हालेको तर अडिँदैन बालु तल त बालुवै बालुवा छ माटामा हाल्यो भाइ त अडिन्थ्यो अब यो पनि उहाँले नै बुझेको होला स्वाभाविक रूपले उहाँ त अब देशै चलाएको मान्छे हो सत्ता र प्रतिपक्ष मिलेरै यो जलारी उठाएका हुन् भन्ने तपाईँले जुन भन्नुभयो नि जलारीको काण्ड यो काण्ड के हो यो जलारीको काण्ड के हो यो, यो किन के केबाट ध्यान मोड्न यो उठाइएको छ आज प्रचण्डले आफ्नो नीति तथा कार्यक्रमको जवाफ दिए त्यो जवाफमा यो जलारीको प्रसङ्गको जवाफ पनि दिने भनेर उनले चाहिँ त्यो जलारीको कुरा पनि सम्बोधन गर्न खोजे यो जलारी किन उठेको जलारी बताउनु एउटा जलारी के हो भने यो पशुपतिको पुरातत्विक महत्त्वको चिजलाई यिनीहरूले सिद्ध्याउँदैछन् तपाईँले लिएको त्यो के उपाध्यक्ष होइन या डाक्टर निर्देशक निर्देशक उनको मैले अन्तर्वार्ता पशुपति विकास कोषका निर्देशक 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 उनको कुरो मलाई त्यहाँ पत्यार लागेर आइरहेको छ पहिलो के भन्छन् भने साबिकमा तल त्यो चाहिँ जुन तपाईँको तौला जलारीमा साबिकमा सिलायो सिला ढुङ्गा थियो ढुङ्गा पछाडि कसैले त्यहाँ चाहिँ के हो भने तामाको लाइदियो तामाको लाइसकेपछि त्यसपछि फेरि कुनै शासक आयो होला के आयो होला चार लेयर तपाईँको यो हुन्छ नि चाँदी चार लेयर चाँदीको राखेको रहेछ कसले राखो कति चाँदीको राखौँ के राखेको त्यहाँ खुल्दैन अब सायद त्यो हामीले पनि पशुपतिमा जाँदाखेरि जुन पशुपतिको त शिवलिङ्गको तल चाँदी नै चाँदीको एउटा बेस देख्थ्यौँ हामी अब उनी के भन्छन् भने किन सुङ्लाएर फेर्नु पऱ्यो त भन्दाखेरि त्यहाँ चुयो चुने तर्कमा के गर्छन् भने तपाईँ यस्तै बोलेकोमा त्यो तामाको चाहिँ मान्छेले पैसा चढाउँदा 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 त्यहाँ दुला परे चाँदीको चाहिँ दुला परो होइन तामाको चाहिँ दुला परो भन्छ नि तामाको चाहिँ दुला परो चाँदीको तिन माथि चाँदीको दुला नपरिकन अनि त्यो त पित्तलको दुलो पर्छ पित्तलभन्दा तल त सिला छ नि फेरि सिलाबाट पनि पानी त चोखिँदैन उनी के भन्छन् भने त्यहाँ त तल एकदम पानी चुएछ गनाउन थालो अनि यो भट्टले होला र हामीहरूलाई भनेर यो डिजाइन के अन्तर्गत गरौँ भने यो धर्ममा पशुपतिमा चढाएको भनेपछि मान्छेले विरोध गर्दैनन् अनि अलिकति केपी शर्मा ओलीले हिन्दू धर्मको भोट लिनका लागि जसरी मोदी चाहिँ भारतमा चुनाव हुन आँटेपछि यहाँ माथि चाहिँ पशुपति र मुक्तिनाथमा भ्रमण गर्न आउँछन् नि त्यो भोटको राजनीतिमै हिनी पनि भोटको अलिअलि भोटको पनि भइहाल्ने अलिअलि नोटको पनि राजनीति हुने भनेर यो खेल खेलियो अब त्यहाँ अर्को पत्यार लायक कुरो कस्तो छैन भने एक सय आठ किलो सुन त्यो हामी पशुपतिको जो सिवालिङ्ग भएको कोठा त्यति ठुलो देख्थ हामी पन्ध्र पन्ध्र पनि छैन दस दसको होला त्यो कोठा दस दसको कोठामा एक सय आठ किलो सुन लाउँदाखेरि त त्यो चाहिँ त्यो पाता छ नि तिन इन्चको पाता हुन्छ अनि उनी के भन्छन् भने ए हामी त कोही पनि जान मिल्दैन अनि यो छुन चाहिँ के हो भने हामीहरूले भट्टलाई दियौँ अनि अर्को के के भन्छन् भने यो क्षेमा पूजा लगायत केही कुरो गर्नलाई त भारतबाट पच्चिस तिसजना चाहिँ पण्डित आएका थिए त्यो सुनजुम्मै तिनी पण्डितले लिएर त गएनन् हेर्नुहोस् है यहाँ गजब अर्को के भन्छन् यो अज्ञात चाहिँ दाताले अलिकति सुन दियो र पैसा दियो भन्छन् एउटा अर्को के भन्छन् त्यताबाट आउने जुन तपाईँको भारतका ती पण्डितहरू छन् ती पण्डितलाई चाहिँ अज्ञातदाताले चाहिँ चार पाँच करोड खर्च गरो त्यो अज्ञातदाताको हो तो चारजनी गर्नुपर्छ अर्को यसमा सर्वोच्चले पशुपतिको मन्दिरमा चाहिँ यो तलमाथि नगर है यो पुरातत्विक चिज हो यसमा चाहिँ यसरी अहिले झलाइराख्नु पर्दैन भने अन्तरिम आदेश दिएको छ हुँदा हुँदै किन झलाएर राखो त्यसमा पुरातत्व विभागले के भन्यो त दसौँ हजार वर्ष पुरानो कुरा हो नि त्यसपछि त्यो तलको त्यो अन्तिममा जुन जुन घरमा गृहमा भएको तपाईँको चाहिँ उछा नि तामा त्यसपछि चाँदी कहाँ गएको त्यो त यति ठुलो पुरातत्विक चिज हो नि अब त आशंका के भयो भने यिनीहरूले पशुपतिको चाहिँ तपाईँको शिवलिङ्ग त फेरेनन् पशुपतिका ठुल्ठुला तपाईँको चाहिँ वणीदेखि लिएर तपाईँ त बहुमूल्य सामान छन् त्यहाँ त्यो सामानको पनि हेर्नु अब त यो प्रश्न उठेपछि अब के गर्नु पऱ्यो भने यस विषयमा यो धर्मप्रति जो जोडिएको आस्था है फेरि हाम्रो मात्रै सरकार होइन एक सय चालिस करोड संसारका हिन्दूको आस्था केन्द्र हो यसलाई तिमीलाई जे मन लाग्यो त्यही गरिदिने कहिले लाले टाँसे भन्ने कहिले चाहिँ कतिखेर तिसवटा चाहिँ तपाईँको नटबल्टु कस्नुपर्छ भन्ने अनि नटबल्टु कसे आफ्नो सुन चाहिँ त छ भन्ने यस्तो खेलाची कुरो हुन्छ अनि गल्दाखेरि एउटा चाहिँ के भने भट्टी बनाएँ त्यो भट्टीमा अहिले पनि सुन्छ होला भन्छन् हेर्नुहोस् है यस्तो गैर जिम्मेवारी कुराले अब त प्रश्न के आयो भने त्यहाँका भएका पुरातत्विक चिज पनि इधरका माल उधरता भएनन् त्यसैले के हो वास्तविकता फेरि मालेखा परीक्षकले दस किलो सुन इनामिना भएको छ भनेर प्रतिवेदन निकालो सँगसँगै तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि फाइल छ केपी शर्मा उहिले भ्रष्टाचार गरे त प्रेम कुमार राईले कारवाही गर्न मिल्दैन उनले अहिलेसम्म होल्ड गरेर राखेका छन् कोही हावा नआए त पात हल्ँदैन नि कति रे कति चाहिँ ठुलो हावा आयो त्यो अलग कुरा तर केही न केही गडबड यहाँ अवश्य भएको छ यसका लागि सर्वोच्च अदालतका पूर्व न्यायाधीश अथवा बालवाला न्यायाधीश जो धर्मप्रति अलिकति बढी आस्था मान्छन् ती मान्छे अनि पशुपतिका विज्ञता मान्छे पुरा तत्त्व विज्ञ विज्ञता बनाएर एउटा न्यायिक जाँच बुझ्छ

तिनको जवाफ हेर्दा त म के हो भने म त सशङ्कित भएँ फेरि कस्तो हुन्छ भने जो धर्मलाई अफिम भन्छ सकेसम्म धर्म भने मन त मन्दिर नाखिदिनुपर्छ भत्काइदिनुपर्छ भन्ने मान्यतावाला मान्छे एक सय आठ किलो सुन चढाउन जान्छ उसको आफ्नो होइन फेरि सरकारको त्यहाँ त विभिन्न राजा महाराजाले पनि चढाएका ए फलान यदि चढा फलान यदि चढाए लेखेका हुन्छ नि केपिओलीले चाहिँ कति चढाए त होला है दुई तला होला पान्तोला होला केही त चढायो होला नि के पिओली फेरि उनको त्यो त एउटा बु किताबमा त्यो चाहिँ ठुला मान्छे आउनेमा लेखेकोमा म शिवरात्रिमा आउँदाखेरि हेर्न पाऊँ त्यसपछि फेरि आका रहिन्छन् के हो यसको पछाडिको धन्दा के हो चार लियर तादीको चाहिँ तपाईँको गर्भगृह फेरि त्यो चाहिँ तपाईँको फेरि हिन्दू धर्ममा अब यो पशुपतिको मूर्तिमा सुनभन्दा बढी तामा चल्ने रहेछ त्यहाँ के अरे उचो यो भन्नुहोस् न तपाईँको यो चाँदी चाँदी हेर्दा जति आकर्षक देखिन्छ नि सुन महत्त्वपूर्ण छ तर चाँदी बढी आकर्षक देखिन्छ त्यो बनाउनेले नजानेर बना होला त त्यहाँ कति मोटो लाग्नुपर्छ पानी कसरी चुहाउनु हुँदैन त्यो त जम्मै त्यतिखेर बनाउनेले गरे छ नि त्यो जम्मै तलमाथि किन गऱ्यो अब होइन दुईवटा स्वतन्त्र रान्जिरा गएको थिएँ भनेर विश्वास लागेको छ नेपाली जनतालाई संसारका हिन्दूलाई विश्वास लागेको हुन्छ त्यसैले अब त के प्रश्न उठो भने यो यो जलारीदेखि लिएर टोटल पशुपतिको चाहिँ तपाईँको चाहिँ ओरिज्यानिटीमा त्यसको पूर्व प्राचीन चिज छ कि छैन त्यहाँ अब यो छानबिन गर्नुपऱ्यो प्रश्न त उठो अब फेरि आएर उहाँहरूले आज मेलमिलाप गर्नुभयो यो प्रश्न कसरी उठो त यो त एमाले लेखायो अहिले त सत्तामा माओवादी छ यिनीहरूको त कस्तो चलन छ भने हरेक भ्रष्टाचार पनि मिलिजुली खानुपर्छ अनि सायद यो प्रश्न के उठायो अरे तिमी मात्रै खाने हामी खान नपाउने भनेर एकजना दालजीले संसदले उठाए अब आज तिनजना बसेर के गरे भने सम्झौता भयो कति किलो खाएको थियो अब तिनवटा पार्टीलाई बाँडियो भनौँ न तिस किलो खाएको थियो भने प्रचण्डले के अरे केपी शर्मा ओलीले अब दस किलो काङ्ग्रेसलाई पनि दियो दस किलो माओवादीलाई पनि दियो नि यही भन्दा अगाडि भुटानी शरणार्थीको कुरो हेर्नुहोस् त जब यिनीहरू म्याराथन मिटिङ बस्न थाले मिटिङ बसिसकेपछि अनि मेजर मेजर मान्छे प्रतिवादी भएनन् रामबहादुर थापा बादल भएन प्रेम कुमार राई भएन चार पाँचजना मान्छेले प्रेम कुमार राईलाई पुल्छन् उनको मिटिङ अफिसमै मिटिङ बसेको भन्छ प्रेमकुमार राई त वाइट बडीमा पनि जोडिन्छन् वाइट बडीमा पनि जोडिन्छ अनि प्रेम कुमार राईले जो एकजना सरुवा गरेको दाल दिन्छन् नि उल्लेख प्रेम कुमार राईले त्यो चाहिँ सानो भण्डारीले के भन्छ भने प्रेम कुमार राईले नै यो चिनाइदिएको मलाई दाललाई सुरेन्द्र राज दाल सुरेन्द्र राज दाहाललाई मलाई चिनाइदिए भनेर उनी भन्छन् अनि उनकै गाडीमा पैसा राख्दा किन तपाईँको चाहिँ प्रेम कुमार राई उमदा प्रतिवादी भएनन् अनि त्यही सराको पुल्दाखेरि तपाईँको त्यो तपाईँको के कला थापा छ नि रामबहादुर थापा कि श्रीमती तिनी प्रतिवादी भएनन् रामबहादुर किन भन्यो सम्झौताको हिजो जसरी सिसी क्यामेरामा एम अधिकारी भनेर उठाएपछि सिसी क्यामेरा सम्झौता भयो अहिले यसमा पनि क्यान्टेन्मेन्ट भनेर एमआलएले उठायो अब सम्झौता भयो अब तिमी नउठाऊ क्यान्टेन्मेन्ट नउठाउ शरणार्थी उठाइदेऊ शरण उठाउ जलाहररी त बाँडे मेरो हिजो एमाले मात्रै जलारी गरेका थियो फेरि त्यो नियुक्ति गरायो मान्छे एमाले भन्छन् र मलाई जानकारी छ पशुपति कोषमा त तपाईँको विकास कोषमा जानलाई करोडभन्दा तल कुनैले पनि बिक्री पद पाउँदैन करोडभन्दा बढी किनेर जानुपर्छ किनेर जाँदा त यस्तै दुई नम्बरी धन्दा गर्नु पऱ्यो त्यसैले ठुलो प्रश्न उठो तमाम हिन्दू धर्मावलम्बीले यसको यथार्थ के हो त्यहाँ सुन छ कि पित्तल छ कि ती पुराना चिज कहाँ गए र पुरानो जुन तपाईँको चाहिँ पुरातत्व ओरिजिनल पशुपतिका चिजहरू छन् कि छैनन् अब जाँचबुझ गरेपछि मात्रै नेपाली जनता चुप लाग्छन् नभए त यिनीहरूले देशै समाप्त पार्ने नागरिकलाई तपाईँको चाहिँ भुटानी बनाएर अमेरिका लाने मान्छेले पशुपतिको शिवलिङ्ग र त्यहाँका बहुमूल्य सामान अब बह चाहिँ तपाईँको बेचेर खानु त कुन ठुलो कुरो हो र त्यो जुन निर्देशक छ त्यसले तिनवटा कुरा सार्वजनिक गर्नुपर्छ एउटा सुन अज्ञात अज्ञातदाता भने हो दाता सार्वजनिक गर दोस्रो तँ जुन भारतबाट आएका बिस पच्चिसजना चाहिँ पण्डितहरूलाई खर्च वर्ष चार पाँच करोड पनि अज्ञात दाताले दियो भने त्यो अज्ञात दाता को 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 मान्छे आएका थिए तिनीहरूको काम के थियो यहाँ नेपालमा हेर्नुहोस् त प्रश्न त ठुलो उठो त्यसैले विधि पूजा तान्त्रिक हो कसले को हो त आदि इत्यादि विज्ञ को विज्ञ त भयो त्यसलाई लगानी कसले गरौँ किन लगानी गर्छ त त्यसले कसले गरौँ अजय सुपारीले गरौँ विनोद चौधरीले गरौ खेतानले गरू धार्मिक आस्था गोल्छाले गर भन्नु पर्यो नि त धार्मिक आस्था गर्छ भन्दै त प्रचार गर्न गर्छ मान्छेले धार्मिक गोप्य हुँदैन अपराध चाहिँ गोप्य हुन्छ है फेरि अपराध गर्ने चाहिँ गोप्य राखिन्छ धार्मिक आस्था त मान्छेले प्रचार गर्छ मैले पशुपतिमा यति सुन चढाएँ यति मैले दक्षिणा दिएँ त्यो कुरो गोप्य राख्नुपर्ने कारण के हो भन्दै भने आफै शब्दमा के भन्छन् भने के भने गोप्य दाता को हो त गोप्य दाता दुईवटा काम एउटा केही सुन र कलिकति कति पन्ध्र लाखको सुनको कुरो पनि गोप्यदाताले दिए अरे अनि त्यहाँबाट ती भारतबाट आउने पुजारीलाई पनि चार पाँच करोड भन्छन् है तपाईँसितै भएको कुरा हो चार पाँच करोड चाहिँ त्यो गोप्यदाताले खर्च गरौँ त्यो गोप्यदाता को हो के प्रयोजनका लागि खर्च गरौँ यो जम्मै कुरो न्यायिक अब आयोग बन्नुपर्छ यो जम्मै प्रश्न र पशुपतिको व्यवस्थापन यो हेर्दाखेरि त जम्मै त्यो सुन्दा तिनी तिनै तिनै मान्छेले लिएर गएका हुनसक्छ नि त त्यो तँ सुन्ती छ भन्ने के ग्यारेन्टी छ सुन सुनसँगसँगै तपाईँले महत्त्वपूर्ण कुरा चाहिँ पुरातात्विक पुरा पुरातात्विक चिज र त्यहाँको अन्य सम्पत्तिहरू त्यहाँको ओरिजिनालिटी त्यहाँको वास्तविकता के हो भने के हो त हेर्नु पऱ्यो दाँचमृ पहिले पनि एउटा आयोग बनाइदियो कताहरू आयो त आयोग थाहा छैन अब चाहिँ न्यायिक आयोग भन्नुपर्छ अनि मात्रै यो जब प्रश्न उठिसकेपछि महालेखाले लेखिसक्यो अख्तियारमा फाइल छ अनि यी चारजना मिलेर तपाईँको यसलाई डिसमिस गर्ने तिनजना मिलेर त्यो डिसमिस गर्न त मिलेन त्यसले यस विषयमा जनताले आवाज उठाउनुपर्छ प्रचण्डको भारत भ्रमणको टुङ्गो लागु अरे परराष्ट्र मन्त्रीले आज जानकारी गराउनुभयो बताइदिनुहोस् त अब भारत भ्रमण पक्का भयो एजेन्डा के छन् कसरी एक्सर्साइज भएको छ उहाँ के गर्न भारत जाँदै हुनुहुन्छ भारत गएपछि के खालका त्यस्ता ऐतिहासिक उपलब्धिहरू हुन्छन् कालजहिर ऐतिहासिक उपलब्धि हुन्छन् मेरा भन्दै प्रचण्डजीको प्रचार छ तपाईँ कतिको आशावादी हुनुहुन्छ के केमा केन्द्रित छ यो भ्रमण तपाईँले बुझाइअनुसारमा यसको अलिकति इतिहासमा सुभाष नेमाङ भीम रावल र एकजना के राई चार पाँचजना तुलसीगिरी भारतमा भ्रमणमा जाँदै थियो त्रिचन्द्र कलेजमा लिथो गरेर एउटा पम्पलेट बाँडेँहरूले तुलसीगिरीको भारतमा घोडा टेक्वा नीतिको विरोध गरौँ भनेर पछि पछिलाई मुद्दा लाग्यो केही समय यी मान्छे थुनिए केही समय थुनिएपछि अहिले ती सुभाष नेमाङ पनि राजनीतिमै छन् एमालेका दोस्रो नेताका अब भीम रावल पनि राजनीतिमै छन् अरू एक दुईजना राईहरू चाहिँ को छैनन् अब अहिले प्रचण्ड जुन भारत भ्रमणमा जाँदैछन् यिनले भारतले बाह्र वर्ष ज्वाइँ पालेर भारतले जुन ज्वाइँ बनाएर पालो त्यसपछि बम दियो विस्फोटक पदार्थ दियो नेपाली मार्ने सुरक्षाका सेना पनि पठायो भन्ने ती अग्ला अग्ला काला काला जो युद्धका बेलामा भेटिएका ला जसको टाउको हुँदैन ती मान्छे दिए बापतको उहाँले फिस तिर्न जानुहुँदैछ उहाँले यो फिस तिर्न जानु भएन भने र उहाँलाई सायद फिस यो रामचन्द्र पौडेलले जुन आज सरकारले पुरानै नागरिकता विधेयकमा प्रमाणीकरण गरिदिने भनेर जुन निर्णय गरेको छ सायद भरे अथवा भोलि बिहानसम्ममा

देश विलय गराउने भन्दै गयो यहाँ पनि त्यस्तै राम चाहिँ लेन्डु दर्जेको रूपमा रामचन्द्र पौडेल सिक्किमको र नेपालको कामबाट एउटै प्रकृतिको देखिन्छ अब यो गर्न किन मिल्दैन त भन्दा अहिले रामचन्द्र पौडेलले विद्यादेवीले अस्वीकृत गरेको नागरिकता ऐन प्रमाणीकरण गर्ने हो भने धेरै अगाडि राजा वीरेन्द्रले पनि एउटा नागरिकता ऐनमा प्रमाणीकरण गरेको थिएन सत्तालिस सालको संविधान हुँदा प्रतिनिधि सभा र राष्ट्रिय सभाले अर्थ विधेयक बनाएर दरबारमा पठायो राजाले त्यो विधेयक पनि प्रमाणीकरण गरेनन् त्यसो भए रामचन्द्र पौडेलले त्यो राजा वीरेन्द्रले प्रमाणीकरण नगरेको विधेयक प्रमाणीकरण गर्न मिल्छ यसको सिद्धान्त के हो भने हिजो जुन संसदले को कार्यकाल सकियो त्यो संसदको कार्यकालमा ऐन बन्न नसकेका सम्पूर्ण प्रक्रियाहरू रद्द हुन्छन् अब त नयाँ जनप्रतिनिधि आए हिजोका जनप्रतिनिधिले गलत गरू यस्तो नागरिकता विधेयक चाहिँ देशको अहित हुने गरी पास गरिदियो भनेर संसदका पच्चिस पर्सेन्ट मान्छेलाई चुनाव हराइदियो जनताले अब नयाँ जनप्रतिनिधि आएपछि त नयाँ जनताको भावना के छ पार्टीको भावना के छ त्यसको आधारमा कस्ता मान्छेलाई नागरिकता दिने कस्ता मान्छेलाई नागरिकता नदिने ना भन्ने नयाँ जनप्रतिनिधिले निर्णय गर्न पाउनुपर्नेमा पुरानै डेट एक्सपायर लाई विद्या चाहिँ रामचन्द्र पौडेलले प्रमाणीकरण गरे भने र अर्को प्रमाणीकरण गर्न नमिल्ने कारण के छ भने विद्यादेवीले पन्ध्र दिनभित्र प्रमाणीकरण नगरेपछि त्यो त स्वतः ऐन हुन्छ अरू संसारका धेरैवटा देशमा त्यस्तो संवैधानिक व्यवस्था रहेछ त्यो प्रमाणीकरण नगरेको नागरिकता ऐन विधेयकलाई स्वतः ऐन पा चाहिँ कायम गरी पाउँ भनेर सर्वोच्च अदालतमा मुद्दा छ अब रामचन्द्र पौडेलले त्यो विधेयक प्रमाणीकरण गरिदिए भनेदेखि त त्यो अदालतको फैसला त विचाराधीन विवादमा त फैसला भयो त्यसैले रामचन्द्र पौडेलले अदालतमा विचाराधीन भएका कुरालाई भोलि अदालतले के फैसला गर्ला भने यो पन्ध्र दिनभित्र राम चाहिँ राष्ट्रपतिले प्रमाणीकरण नगरेपछि यो ऐन बन्छ कि बन्दैन यसको कानुनी हैसियत के हुन्छ जा। यो चाहिँ तपाईँको विधेयक जुन नयाँ आएका राष्ट्रपतिले प्रमाणीकरण गर्न पाउँछ कि पाउँदैन फेरि संसदबाट पास भएर आउनुपर्छ कि पर्दैन यी जम्मै कुराको विवाद सर्वोच्च हातमा पाँचवटा रिटबाट विचार दिन्छ अब त्यो अदालतमा विचाराधीन भएका कुरालाई रामचन्द्र पौडेलले यो चाहिँ यो पुष्पकमल दाहाल प्रचण्डले आफ्नो निधारमा लाउनु लाउने कालो टिका रामचन्द्र पौडेललाई सरुवा गरिदिँदैछ भनेको मसँग उता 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 लगाइदिनेलाई सार्दिने अब अहिलेको संसदमा अब यो त्यति सजिलैसँग यो नागरिकता विधेयक पास हुँदैन त्यो कुरो प्रचण्डलाई थाहा छ तर यो कुरा अहिलेका सांसदहरू किन उठाएर विरोध गर्दैनन् यसमा त आवाज सुनिएन अब यो हामीले गर्न पाउनु पर्छ यो विधेयकमा भन्ने त अहिले संसदहरू त कोही पनि हो अब अब यही कुरालाई तपाईँको यो बरु जला संसद विचारान्तर गर्नका लागि हिजो अचानक पशुपतिको जलारीको प्रश्न आयो यो जानी जानी प्रचण्डले जनताको ध्यान यतातिर मोड लागि आफ्नो संसद ल्याएर हिजो संसदमा हङ्गामा भयो प्रजा चाहिँ केपी शर्मा ओलीले पनि जानी जानी नभए एउटा संसदले बोलो दुई सय पचहत्तर मध्ये एकजनाले बोलो त्यसको केही अर्थ छैन भनेर त्यसलाई नसुनेको चाहिँ गर्न सकिन्थ्यो तर त्यही इस्युलाई उनले लगाएर यति ठुलो चाहिँ चाहिँ तपाईँको कागजको बाघ बनाए अब अहिले फेरि चाहिँ तपाईँको यिनीहरूको बिचमा सम्झौता भयो अरे सायद यसको पछाडिको कारण के हुनसक्छ भने तिनजना नेता बसेर अहिले एउटा यो संसदको औचित्य र संसदीय प्रणालीको औचित्य सिद्धि हो तिनजना नेता बसेर जम्मै काम हुन्छ भने दुई सय पचहत्तरजना र पैँसठीजनालाई तपाईँले हामीले किन तलब तलब्ने सम्झद चाहिएन नि र संसदीय प्रणालीमा सिद्धान्त के हुन्छ भने हरेक निर् हरेक विवादको निर्णय संसदमा हुन्छ जनप्रतिनिधिले त्यसमा बोल्न पाउँछन् त्यसको निर्णय संसदबाटै गरिन्छ भनेर संसदीय प्रणाली ल्याइन्छ तर यहाँ संसदीय प्रणाली छ तर काला कोठामा बसेर निर्णय गर्छन् त्यो काला कोठामा गरेको निर्णय यी जम्मै चाहिँ यी रबर छाप छापकी कठपुतली संसदले मान्नुपर्छ भनेपछि यसले एउटा के प्रमाणित गरौँ भने यो संसदीय व्यवस्था चाहिँ असफल भयो है बाबुजी सर एउटा धेरै कारणले एउटा कुरा यो यो एउटा गम्भीर किसिमको अलोकतान्त्रिक निर्णय हुन खोजिराखेको छ भन्ने आलोचना नागरिक समाजका मान्छेहरूले पनि गर्न थालेका छन् किनभने यो नयाँ जनादेश आए पाएर आएका संसदहरूले यो छलफल गरेर यो विधेयकमा छलफल गर्न पाउनु पर्थ्यो उनीहरूले यसमा विमर्श आफ्नो धारणा राख्न पाउनु पर्थ्यो संसदमा छलफल हुनुपर्थ्यो भन्ने खालको कुरा नै नागरिक समाजका कतिपय मान्छेहरूले उठाउन सुरु गरेको स्थिति पनि छ तर यो नागरिकता प्राप्त गर्नुपर्नेले नै प्राप्त गरेनन् नेपाली नागरिक नागरिकविहीन भएर बस्ने त भन्ने तर्क गरेर यो विधेयक आइराखेको छ यो विधेयक साँच्चै राष्ट्रघाती छ भने के केमा छ यस्तो भने नागरिकता पाउनु पाउने कुरा पनि छ तर यहाँ कस्तो छ भने यो बहत्तर सालको संविधान बनाउँदाखेरि बारम्बार यो देशमा आधार वर्ष परिवर्तन गरियो आधार वर्ष भनेको यो नागरिकताकोमा के हुन्छ भने एउटा राज्यको जीवनकालमा एउटा मितिलाई आधार वर्ष मनाइन्छ त्यो आधार वर्षसम्ममा जन्मेको मान्छे चाहिँ तँ को होस् कहाँको होस् के गरिस् कहाँ होस् खोजिँदैन त्यो नेपालको इतिहासमा पञ्चायतको संविधानले उन्नाइस साल पुसे गते बनायो सत्तालिस सालको संविधानले पनि के बनायो भने उन्नाइस साल पुस एक गतेसम्म नेपालमा जन्मेको मान्छे स्वतः नागरिकता हुन्छ भारतमा यो व्यवस्था कहाँ छ भने उन्नाइस सय पचाससम्म ने भारतमा जन्मेको तपाईँले प्रमाणित गर्नुभयो भने त्यो मान्छे नेपाली नागरिक अरे भारतीय नागरिक हुन्छ अहिले आसामतिर जुन बसेका नेपाली नागरिक छन् त्यो उन्नाइस सय पन्ध्र भन्दा पछाडि जन्मेको आधारले अहिले पनि लामो समयसम्म भारतमा बसेका छन् तर त्यो नेपालीले भारतीय नागरिकता पाएको छैन अब यहाँ चाहिँ समस्या के आयो भने हरेक चोटि राजनीति परिवर्तन हुँदाखेरि आधार वर्ष परिवर्तन गरियो त्रिसठी सालको संविधान आएर छयालिस साल असोज तेइ गतेसम्म नेपालमा जन्मेको मान्छे नागरिक भयो बहत्तर सालको संविधान यो चाहिँ तपाईँको संविधान सभाले ल्याएको र प्रचण्डले सत्र हजार मान्छे मारेर देशको चाहिँ हित गर्न ल्याएको संविधानले बहत्तर साल असोज दुई गतेसम्म नेपालमा जन्मेको मान्छे नागरिक हो अब तपाईँले प्रश्न कसरी गर्नुहोला भने बहत्तर साल असो दुई गतेसम्म अथवा छयालिस साल चै तेइस गतेसम्म जन्मेको नागरिक हुँदा के बिग्रो त हाम्रो देशको परिस्थिति र अरू कहाँको देशको परिस्थिति फरक छ यहाँ के छ उन्नाइस सय पचासको सन्धिको सुविधा लिएर नेपालमा भारतीय बस्छन् तिनीहरूले रोजगार गर्न पाउँछन् बसोबास गर्न पाउँछन् जग्गा किन्न पाउँदैनन् अब तपाईँको उन्नाइस सय पचासको सन्धिको सुविधा लिएर नेपालमा बस्ने अनि बच्चा जन्माउने अनि बेबारी गर्ने अनि नेपालमा तिब्बतीय शरणार्थी पनि छन् जो तिब्बतले खेदेर आएका मान्छे यहाँ बसे तिनीहरूले पनि त बच्चा जन्माए अब तपाईँको भुटानी शरणार्थी पनि छन् जो अहिले चाहिँ अमेरिका लाने यो भुटानी शरणार्थीको त गोरख धन्दा यिनीहरूको र छ त छरष्ट भयो अब यो संविधानले के गर्यो भने बहत्तर साल असो दुई गतेसम्म जन्मेको आधारबाट नायरता दिने भनौँ हिजो जुन तपाईँको त्रिसठी सालमा कृष्ण प्रसाद सिटौलाले अभियानको रूपमा संविधान सभाभन्दा अगाडि जुन नागरिकता दिएको थियो अहिले यिनीहरूले के बनाउन खोजे भने तिनीहरूका छोराछोरीलाई नाहेर्ता दिने तपाईँलाई तराईतर्फको बोर्डरमा दस किलोमिटर यता र उताका मान्छे टोटल मान्छे के हो त भन्दा दोहोरो नाहेर्दा छ अस्ति एउटा पखडो पर हो बुद्धनगरबाट तिनीहरूको जत्थै रहेछ परिवारकै नाम मान्छे रहेछ त्रिसठी सालमा चै तपाईँको कृष्णप्रसाद सिटौलाका कृपाले पाएका उताको पनि नागरिक यताको पनि नागरिक पक्रेर अहिले कारबाही अवस्थामा छन् अहिले यो व्यवस्थाले के गर्दैछ भने ती हिजो गलत रूपमा लिएका नागरिकताका छोराछोरीलाई नहेर्ता दिने कहिलेसम्मको दिने भन्दाखेरि बहत्तर साल अशोक दुई गतेसम्म नेपालमा जन्मेको आधारबाट नहेर्न दिने र हामी चाहिँ के भन्छौँ भने हाम्रो देशको भूराजनीतिक अवस्था कस्तो छ भने यति ठुला देश छन् संसारका सबभन्दा ठुला जनसङ्ख्या भएका पहिलो र दोस्रो हाम्रा देशको छिमेकी छन् हामी देशको चाहिँ के हो त भन्दै साना छौँ त्यो देशको एक पर्सेन्ट जनसङ्ख्या आयो भने हामी दोबर हुन्छौँ हाम्रो देशको टोटल जनसङ्ख्या यी दुइटै देशमा गयो भने एक पर्सेन्ट बढ्छ भारतमा एक सय चालिस करोड छ चिनमा एक सय चाहिँ के भने अडतिस उन्चालिस करोड छ अरे भनेपछि एक पर्सेन्ट तुलना गर्दाखेरि के अवस्था छ भन्दाखेरि समुद्र र लोटा जस्तो अवस्था छ हाम्रो अब समुद्रलाई ल्याएर लोटामा भयो भने लोटाको अस्तित्व समाप्त हुन्छ जुन हामीले बारम्बार भन्ने गरेका छौँ भार यो सिक्किमको मोडल र नेपालको मोडल एउटै हो है सिक्किममा पनि भारतीय लेन्डुक दोर्जे खालको नेतृत्वमा आन्दोलन भयो त्यहाँ पनि राजा थिए त्यहाँ पनि राजा विदा गरियो अनि भारतले चाहिँ बारम्बार नागरिकता बाँड्न ना लायो त्यसपछि यो देश चलेन अब जनमत गर्नुपर्छ अब देश स्वतन्त्र राख्ने कि अर्का देशमा गाप्ने भन्दाखेरि सेनाले चाहिँ तपाईँको भारतीय सेनाले बन्दुक देखाएर चाहिँ देश गाब्नुपर्छ भन्ने पक्षमा मतदान गर भनेर दबाब दिएर सिक्किम विलय भयो यहाँ ठ्याक्कै त्यही मोडल काम गर्न खोजिँदैछ अहिले प्रचण्डका दुईवटा चाहिँ तपाईँको पोलिट ब्युरो सदस्यले हिन्दू धर्ममा जनमत भने भोलि चाहिँ यो देश राख्ने र नराख्नेमा पनि जनमत भयो भन्दै त अहिले यी लोकतान्त्रिक नागरिक छ नि बारमेवाला नागरिक नेपाली अल्पमतमा पर्छ अब ती चाहिँ सँगसँगै एउटा अब यो गैर चाहिँ तपाईँको आवासीय नागरिक भन्छ नि नेपालीलाई माओवादीले गाउँमा बस्न दिएन हामीहरूले रोजगार दिउन नेपाली जति संसारमा गयो त्यो देशमा बस्नका लागि उसले के गरौँ भने नागरिकता लियो स्थायी अनुमति पत्र लियो त्रिसठी सालको नागरिकता होइन आएर के भनौँ एकचोटि भएको नेपाली नागरिकले कुनै देशको नागरिकता लिन्छ भने त्यो स्वतः विदेशी हुन्छ भनेर कानुनी व्यवस्था आयो यहाँ के भयो भने नेपाली जो वंशजका जो धरतीपुत्र छ त्यसलाई चाहिँ माओवादीदेखि लिएर रोजगारदेखि लिएर गरेर हाम्रो देशमा बस्न नसक्ने बनाएर विदेश धकेलिदिने विदेशमा ऊ बस्नका लागि नागरिकता लिने अब नेपालको नागरिकता भइनस् भनेपछि हाम्रा वंशजका मान्छे चाहिँ गैर नागरिक अनि भारतको र चाहिँ तपाईँको तिब्बती शरणार्थी र बङ्गलादेशी शरणार्थी र भुटानी शरणार्थीलाई चाहिँ यिनीहरूले नागरिकता दिने जसको परिणाम के हुन्छ भने नेपाली अल्पमतमा पर्छ विदेशी मूलको मान्छे बहुमत मान्छ र अहिले यो नागरिकता विदेश चाहिँ रामचन्द्र पौडेलले प्रमाणीकरण गरे भने नेपाली अल्पमतमा पर्छ अब पर अब अल्पमतमा पर्ने अवस्था आइसकेपछि अनि के हुन्छ भने नेपालमा जनमत सङ्ग्रह हुन्छ सिक्किम जस्तै अनि जय जन्तैले अब ठुलो देशमा गाभिने भनेर निर्णय गरे भनेपछि यो देशको अस्तित्व समाप्त गर्छ यही कामका लागि पुष्पकमल दाल जाँदैछ र यही कामका लागि पुष्पकमल का दाहालको सृष्टि भयो सत्तालिस सालको संविधानमा नागरिकताको यति राम्रो प्रावधान थियो त्यो त त्यहाँ राम के अरे त छ नि निर्मल लामाले बनाएको संविधान भारतलाई दुईवटा कारणले यो संविधान गयो एउटा जलस्रोत दुई तिहाईमा राखिदिएको थियो एउटा नागरिकताको कठोर नीति थियो जसको कारणले यी हाम्रा यसलाई सिक्किम बनाउन कठिन भयो जब यो दुइटै गए नेपालका जलस्रोत कुनै बाँकी पनि रहेनन् त्रिसठी पछाडि नागरिकता पनि एउटै लटमा चालिसदेखि पैँतालिस लाख नागरिकता गएपछि अहिले राज्य यो चाहिँ पुष्पकमल दाल प्रचण्डको भारत भ्रमण त्यही योजना अन्तर्गतको र रामचन्द्र पौडेललाई पनि त्यही योजना अन्तर्गत ल्याइयो र रामचन्द्र पौडेल यही योजना अन्तर्गत भारतमा गएर औषधि गरेर आए त्यो छाप लगाइदिने इन्जेक्सन हिँडलाई इन दिएको छ त्यसैले म नेपाली नागरिकलाई के भन्छु भने न नेपाली जनता हो देशै नरहने अवस्थामा पुगो अब तिम्रो नेतालाई प्रश्न गर्नु बारम्बार किन दिने त छैन त्यसैले पुष्पकमल दालको प्रमुख योजना भनेको अर्को काम यिनी गर्दैछन् भारतीय डिजिटल करेन्सी नेपालमा सञ्चालन गर्ने सम्झौता हुँदैछ राजा महेन्द्रले नेपालभित्र नेपाली रुपियाँ मात्रै चल्नुपर्छ भारतीय मुद्रा चल्नु हुँदैन भनेर मुद्रामा प्रतिबन्ध लाए सिक्किम भनौँ दिएनन् त्यही कारणले काङ्ग्रेस र कम्युनिस्टले सबभन्दा बढी राजा महेन्द्रको विरोध गरे सबभन्दा बढी ठुलो उनीहरूको दुश्मन भनेको राजा महेन्द्र किन संयुक्त राष्ट्रसङ्घमा नाम चाहिँ सदस्यता पनि लियो नेपालको मुद्रा नेपालभित्र चल्ने तपाईँको अरू मुद्रा चल्न नपाउने अब पुष्पकमल दाहालले के गर्दैछ भने भारु नोट अब नेपालमा डिजिटल रूपमा चल्छ भनेपछि जुन देशमा विदेशीको मुद्रा हाम्रो मुद्रा चल्दैन फेरि हाम्रो नेपाली मुद्रा भारतमा चल्दैन अहिले पुष्पकमल दाहाललाई दस वर्ष चाहिँ तपाईँको चाहिँ उसले ज्वाइँ पालेर बन्दुक र चाहिँ विस्फोटक पदार्थ दिए बापत एउटा डिजिटल करेन्सी चलाउँदैछ नि भारतको जब भारतको डिजिटल करेन्सी नेपाल चल नेपालमा चल्छ अनि नेपालको नोट सिद्धियो अब काम अब भारतको प्रान्त भयो त्यसैले पुष्पकमल दालको इतिहासमा नदेखाउने ना नाम लेखाउँछु भनेको छ नि राजा महेन्द्रले उन्नाइस सालमा हटाएको कुरालाई पुष्पकमल दालले डिजिटल करेन्सीका नाममा ठिक छ चलाउ नेपालको पनि चलाइदेऊ नि त भारतमा नेपालको चाहिँ भारतमा नचल्ने भारतको डिजिटल करेन्सी नेपालमा चल्ने भने यो देशको अस्तित्व सकिएन अब नेहरू ने नेपाली नोटको के औचित्य रह्यो यसले त राष्ट्रियतामा समाप्त पार्छ त्यसैले म भन्छु यो देशको राष्ट्रियताका लागि पुष्प कमल दाल भन्दा खतरापूर्ण मान्छे कोही पनि छैन यो तोटिजाङ सामान्य मान्छे हो यो चिताउनु चाहिँ तपाईँको चाहिँ कृषि कलेजको बागभ्यान्जर हो यो, यो बागभ्यान्जरलाई किन उठाइयो त यसरी यो प्रयोजनका लागि उठाइयो नागरिकता भनेपछि यिनको भ्रमणमा ठुलो राष्ट्रघात हुँदैछ ठुलो राष्ट्रघात हुँदैछ नागरिकताको विषयमा यता रामचन्द्र रामचन्द्रलाई दबाब दिएर हिजोबाट मन्त्री परिषदमा निर्णय त्यो त निर्णय भइसक्यो निर्णय भइसक्यो अब लिएर नि त्यो उता भ्रमण जानु अगाडि नै यो गरेर जाने यो त नभए भ्रमण दिँदैन नि फेरि जब आज मन्त्री परिषदको निर्णयबाट यही पुरानो चाहिँ तपाईँको विद्यादेवीले प्रमाणीकरण नगरेको ऐन प्रमाणीकरण गर्ने भनेर मन्त्री परिषदको निर्णय सार्वजनिक भएपछि मात्रै भारतले निम्ता दियो यो विषयमा सदनमा किन कुरा उठ्दैन इत उदेरकै भाट उन्ने किन उठाउँछन् कुरा यी बाह्रमा उएका छौँ होइनन् संसदमा को मान्छे छ त भन्नुहोस् त को मान्छे छ देशको हितमा कुरो गर्ने कोही कुरो गर्न तयार छ ठिक छ सर कोही पनि तयार छैन त बाह्र बजेका मा मान्छे हो अब जनता पनि यिनै अपराधीलाई छान्छ गर्नुहुन्छ क्या हाम्रो जब भोलि नेपाली जनतामा गम्भीर किसिमको षड्यन्त्र किसिम यो देशको राष्ट्रियतामा खतरा पर्दैछ यो प्रधानमन्त्रीका प्रधानमन्त्रीका कारणले गम्भीर आरोप गम्भीर कामै हुँदैछ यो आरोप मात्रै होइन आरोप मात्रै डिजिटलको हेर्नुहोस् पत्रिका डिजिटल कारण किन चलाउनु पर्यो के नेपालको डिजेल गर्ने भारतमा चल्छ भारतको दिन डिजेल गर्ने किन नेपालमा चलाउने भनेपछि देश गएन अब तर कोही दल बोल्दैन कोही गर्नुहुन्छ त के अरे जम्मै बाह्र मध्ये जहाँ एजेन्ट छन् गर्नुहुन्छ के जनता पनि त्यस्तै छौँ हामी समग्रमा जति कुराकानी भए सकारात्मक सङ्केतहरू र चित्रहरू देखिएन देखिँदैन यो पनि छैन गम्भीर अप्सार हो किनभने एउटा पहिले भनौँ त्रिसठी साल छयालिस एउटा सकारात्मक भयो त कसैले देखाइदिन्छ मलाई एउटा जब सकारात्मक भएको छैन भने त अब पनि सकारात्मक हुँदैन नि त बताइदिनुहोस् त अब विकल्प के हो जात जात अब त यो जनता आए जोगियो चाहिँ उठे बरु राजै ल्याए भने किनभने राजाले यो देशको सिक्किम बनाएका रहन्छन् नागरिकता दिएका थिएनन् नेपाली नागरिकले भुटानी बनाएर अमेरिका बेचेका थिएनन् भ्रष्टाचार गरेका रहन्छ वाइट बडी खाएका रहन्छन् बरु त देशको चिन्ता त उहाँलाई बढी लागूरहेछ नि त उहाँको फेरि समस्या कस्तो हुन्छ भने राजाको चाहिँ देश हुन्जेली मात्रै राजा हुन्छ देश गएपछि राजा हुँदैन नेता चाहिँ देश नभए पनि नेता हुन्छ सिक्किमको लेन्डुदुर्जे पहिले प्रधानमन्त्री थियो सिक्किम बिला भएपछि मुख्यमन्त्री भयो नेतामा केही हो भोलि प्रचण्ड बाबुरामी तिमी केपी शर्मा ओली र तपाईँको चाहिँ शेरबहादुर यो देश प्रान्त भयो भने पनि उनी मुख्यमन्त्री चुनाव लडिन्छन् उनीहरूलाई केही बिग्रिँदैन देश देशसित केही लेनदिन छैन तर राजालाई चाहिँ देश भएन भने राजा हुँदैन त्यसैले बढी चाहिँ मतलब मत, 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 देशको माया जनताका नेतालाई भन्दा राजालाई बढी माया चाहिँ त्यो आफ्नो पदअनुसार हुँदो रहेछ त्यसैले अब हेरौँ जनता जागे केही होला अ जनता चाहिँ एकदम तपाईँको कुम्भकर्ण निन्द्रामा बसेका छन् भने अँ कुम्भकर्ण सुति बेला त जसले जे गरिदियो भने भइगयो नि अब जनता जागेर जनताले आफ्नो एक्सन सहित जनता आउनुभन्दा अर्को अर्को कुनै विकल्प छैन तपाईँ जनता नभइ जनता केही हुँदै हुँदैन नि अब चाहिँ आन्दोलन मात्रै हो भन्ने विकल्पै छैन अर्को विकल्प अर्को विकल्पै छैन आन्दोलनै हो तर नेतृत्व बिना जनता त एक खालको निराशामा छन् नि होइन अब नेतृत्व बनाउनु पर्छ नेतृत्व बनाउनु पर्छ म तपाईँलाई रामायणको अथवा महाभारतको कथा भन्छु त्यो रामायणमा अथवा महाभारतमा राक्षसले तपस्या गरे तिनै देउताले त्यसलाई शक्ति दिए शक्ति दिएपछि देउतालाई नै अन्याय गर्न थाले यज्ञ हुन नदिने भगाउने अनि देउताको बिचमा नि मिटिङ बस्छु अब के गर्ने हामीहरूले नै शक्ति दिउँ अब त हामीहरूलाई नै लखेड्न थाले भनेपछि कसैले देउताले राक्षसँग लडाइँ लड्नु पऱ्यो भने अनि कसैले राक्षस देउताले र राक्षसको लडाइँ इतिहासमा राम्रो हुँदैन भने अनि अन्तिम निष्कर्ष के निस्किएछ भने यो मान्छे सृष्टि गरौँ रामको रूपमा अथवा कृष्णको रूपमा जन्माउनु पनि कति कठिन पऱ्यो नि रामलाई कति कठिन पऱ्यो कृष्णको पनि त्यस्तै कथा छ अनि पो शिक्षा दिए दी, दीक्षा दिए दी, हतियार दिए अनि जो रामले रावण मार्ने बेलामा प्रयोग भएको रथ छ नि त्यो विष्णुको रथ हो विष्णुले आफ्नै रथ पठाइदिए अनि त्यो रथमा चढेर रावणलाई रामले बध गरे अब अहिले पनि यस्तै खालको केही परिस्थिति र रा राजाको कुरो कस्तो हुन्छ भने यो बिग्रेको कहाँ यो बैसठी त्रिसठीमा राजा प्रधानमन्त्री भएर नै बिग्रेको जम्मै त्यो कुरा त्यहीँबाट बिग्रेको अब संसारको राजा जो आफै आफै राजा आफै आफै राजा भएपछि फेरि प्रधानमन्त्री भएपछि प्रधानमन्त्री राजा दुइटै नै विदा गरिदिए र राजाको सिद्धान्त के हो भने किङ क्यान नट डु रङ भन्छ राजा कहिले गल्ती गर्दैन त्यसको सिद्धान्त के हो भने आफूले केही गर्दै गर्दैन हरेकले तत्त मान्छेले गर्छन् आफू पछाडि मात्रै हुन्छ अब अहिले त्यस्तै केही खालको होइन म युद्ध लड्छु उहाँका चाहिँ भाषण हेर्दाखेरि त नेतै खालका भाषण देखिन्छन् त्यो म त्यति सम्भावना म देखिराखेको छैन त्यो भयो भने त फेरि हिजोको उिजोको चाहिँ गल्ती भयो नि फेरि त्यो गल्ती हुन्छ त्यसैले राजा संवैधानिकै भएर बस्नुपर्छ बाँकी अरू मान्छे निकाल्नुपर्छ राम कृष्ण यो हुन त म तयार छँदै जान्ने शक्ति नै चाहिएको हो रथ चाहियो रथ चाहियो शक्ति चाहियो विद्या चाहियो त्यसले पराजित गर्छ आफू माथि भजेर भगवान्ले फुल पर्छ आए युद्धमा झै तपाईँ झैँ उएर बाँड लिएर त हिँड्दैनन् त्यसैले अहिलेको परिस्थिति त्यो गर्नुपर्ने अब उहाँको चाहिँ आफै नेता खालको परिस्थिति देखिन्छ होइन हामीले नबुझेको हो पनि हुन जान्छ यो राजाको प्रसङ्ग त्यो हो तर समाधान चाहिँ अब जनताको आन्दोलन बाहेक कुनै व्यवस्था कुनै विकल्प छैन हवस् बाटो सर समय दिनुभयो यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद सर पनि धन्यवाद